दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनले प्रादेशिक रूपमा सञ्चालन गर्दै आइरहेको प्रदेश बहस कार्यक्रममा यहाँलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। हामीले यस कार्यक्रम मार्फत प्रदेशको विकास र समृद्धिको मात्र नभई यस प्रदेशभित्र रहेका आर्थिक, सामाजिक, राजनीतिक, धार्मिक र सांस्कृतिक यी सबै खाले गतिविधिहरूलाई यस कार्यक्रम मार्फत उजागर गर्नेछौँ। चर्चित भन्दा पनि विविध कारणले चर्चामा आउन नसकेका त्यस्ता सम्भावनाहरूलाई खोज्दै यस कार्यक्रम मार्फत राज्यको आँखासम्म पुर्याउनु हाम्रो उद्देश्य हो। दर्शकवृन्द, भनिन्छ मानव सेवा नै सबैभन्दा ठूलो धर्म हो। दिन दुखी, असहाय र भोका नाङ्गाहरूको सेवा भन्दा ठूलो पुण्यको काम अरू कुनै सेवामा हुँदैन। लामो समयदेखि मारवाडी समुदायका केही व्यक्तिहरूको सक्रियतामा सञ्चालनमा आएको सद्भाव समिति नामक यो संस्थाले गरिब तथा निमुखाहरूको भोक मेटाउने काम गर्दै आइरहेका छन्। हो, यसै विषयलाई लिएर सहकर्मी हरिशंकर शर्माको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट। कोही मानव भोकको पेट बस्न नपरोस् भन्ने उद्देश्य सहित वीरगञ्जमा सञ्चालित सद्भाव सेवा समितिले विगत लामो समयदेखि गरिब असहाय परिवारको पेट भर्ने कार्य गर्दै आएको छ। मानव सेवा भन्दा ठूलो कुनै पनि सेवा नरहेको भन्ने भावना सहित मारवाडी समुदायका केही व्यक्तिहरूको सहयोगमा सञ्चालित उक्त समितिले 135 हप्तादेखि सडकमा भोकको पेट जीवन बिताउँदै आएका गरिब असहाय परिवारलाई खाना खुवाउँदै आएको छ। नेपाल भारत खुल्ला सिमाना भएको कारण नेपालका मात्र नभई भारतीय शहरबाट पनि गरिब निमुखा परिवारका व्यक्तिहरू वीरगञ्जमा आई सडकमा जीवन बिताइरहेकोले तिनीहरूलाई कम्तीमा भोकै पेट बस्न नपरोस् भन्ने उद्देश्यले निस्वार्थ भावना अनुरूप सञ्चालित यस समितिले लकडाउनको बेला पनि खाना खुवाउने कार्यलाई तीव्रता दिँदै आएको हो। यस संस्थाले सञ्चालन गरेको खाना खुवाउने कार्यक्रम हप्ताको एक दिन प्रत्येक शनिबार बिहान 9 देखि 12 बजेसम्म खाना खुवाउँदै आएको हो। खाना खुवाउने क्रममा मात्र सडकमा जीवन बिताउनेहरूलाई मात्र नभई गरिब असहाय जस्तोसुकै परिवारका सदस्यहरूले त्यहाँ गए भोकै फर्केर आउँदैनन्। रिक्सा चालक, ठेला चालक अर्थात् अन्य शहरबाट आएर भौतारिएर अलपत्र परेका व्यक्तिहरूलाई पनि उक्त संस्थाले खाना खुवाउने गरेको छ। विगत 2.5 वर्षदेखि यस संस्थाले हप्तामा एक दिन खाना खुवाउने कार्यक्रम सञ्चालन गर्दै आएकोमा कोरोना संक्रमण महामारीको बखत आफै घर घरमै पुगेर खानाको प्याकेट बाँड्ने कार्य गर्दै आएको छ। तर यस संस्थाले 2.5 वर्षदेखि आफ्नो निजी लगानीमा खाना खुवाउँदै आए पनि हालसम्म कसको लगानीमा यो कार्यक्रम सञ्चालन गरिएको भनेर सार्वजनिक गरिएको छैन। मारवाडी समुदायका करिब 5 जना व्यक्तिको समूहले यस कार्यक्रम सञ्चालन गरे पनि कुन कुन व्यक्तिको लगानीमा सञ्चालित हो भनेर सार्वजनिक गरिएको छैन। कार्यक्रम सञ्चालन गर्नका लागि खर्च पनि नहुने होइन। प्रत्येक हप्ता 15 देखि 35 हजार सम्मको खर्च लाग्ने गरेको छ। प्रत्येक शनिबार यहाँ 300 देखि 600 जनासम्मले खाना खाने गरेका छन्। लकडाउन हुनु अगावै 5 देखि 600 जनाले खाना खाने गरेका थिए। मानव सेवा नै सबैभन्दा ठूलो सेवा हो, तर वर्तमान अवस्थामा सेवाको नाममा गरिएको प्रचारबाजीलाई चुनौती दिँदै यस संस्थाले आफ्नो मानव सेवाको कार्यलाई तीव्रता दिँदै आएको छ। अर्कोतर्फ खाना खुवाउने कार्यक्रममा उनीहरू आफै सहभागी भई आफ्नो कुल देवी रानीसती दादीलाई प्रसादको रूपमा चढाएर गरिब असहायहरू सँगै बसेर खाना खाई उनीहरूलाई प्रोत्साहन समेत गर्दै आएका छन्। सेवा भावनाले ओतप्रोत भई समर्पण सहितको यो मानव सेवाको जति प्रशंसा गरे पनि कम नै हुन्छ। हो, आज हामी मानव सेवा समर्पित वीरगञ्जका एक यस्ता व्यक्तिसँग कुराकानी गर्न गइरहेका छौँ जसले लामो समयदेखि गरिब तथा निमुखाहरूलाई निशुल्क भोजन वितरण गर्दै आइरहेका छन् र उहाँ हुनुहुन्छ रमेश चाटिया। रमेशजी, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। जस्तो सद्भाव समिति नामक यो संस्था सञ्चालन के को लागि गर्नुभएको? सद्भाव समिति भनेपछि हामी यसो मर्निङ वाक दैनिक 4-5 जना साथीहरू गर्ने गर्थ्यौँ। अनि यसो कुरा निस्किँदा भारततिर हामी तीर्थमा जाँदा कतै ठुला लङ्गरहरू लागिरहेका हुन्छन्, ठाउँ ठाउँमा मान्छेहरूले सेवा गरेकै हुन्छन्। हामी पनि एउटा सानो प्रयास गरेर हेरौँ भनेर हामीले बिहिबारको दिन यो प्रयास गरे, कुराकानी मात्रै गरे हौँ। र त्यसपछि
शुक्रबार नै मैले यो एउटा दृढ लिएर यो सुरु गर्ने प्रयास चाहिँ गरे हो। त्यो सुरुको दिन 100 जनासम्म पनि हामीले भ्यायो भने हाम्रो सफल हुन्छ भनेर हामीले प्रयास गरेको। त सुरुकै शनिबार हामीले 160 जना जति जरुरतमन्दलाई खाना खुवायौँ हामीले। त्यसपछि हाम्रो हौसला बढ्दै गयो। नेक्स्ट शनिबार हामीले 200 को टार्गेट लियौँ, 250 लाई खुवायौँ। हौसला झन् बढ्दै गयो। त्यसपछि हामीले 300 को टार्गेट लियौँ र त्यसरी खुवाउँदा खुवाउँदै हाम्रो एक समयमा 1000 प्लस नै खान्थ्यौँ। 1000, 1200, 1100, 800, 700, 900, 600 भन्दा घटी त कहिल्यै खाएको छैन लकडाउन भन्दा अघिसम्म। र लकडाउनमा पनि हामीले बिहान बेलुका दुइटै मिलाएर 55 दिन कन्टिन्यू हामीले फोन नम्बर पनि मिडिया मार्फत, रेडियो मार्फत। मैले बुझेँ, तर यहाँले यो जुन संस्था सञ्चालन गर्नुभएको छ नि, यो सद्भाव समिति भनेर, यो खासमा के को लागि हो? अब जरुरतमन्दले खाना पाओस्, जस्तो अस्पतालमा कुराहरू आउँछन्। हाम्रा स्थानीय रिक्सा चालकहरू, ठेला चालकहरू शनिबार त्यति उनीहरूको रोजगार पनि हुँदैनन्। यही मानाले हामी केही गर्न सकौँ भनेर त्यो आफ्नो इच्छाले मात्रै हो। अरू कुनै स्वार्थ छैन यसमा। यसको प्रचारको लागि पनि हाम्रो कुनै स्वार्थ छैन। र हामीले यो यसले सहयोग गरेछ, त्यसले सहयोग गरेछ पनि हाम्रो त्यस्तो कुनै इच्छा छैन। र 4-5 जना साथीहरू मिलेर सुरु गरेका थियौँ। पछि धेरैजनाले हामीलाई यसमा सहयोग पनि पुर्यायौँ। अब त्यही आशीर्वादले चल्दैछ अहिलेसम्म। जस्तो यहाँहरूले गरिब तथा निमुखाहरूको पेट भरोस् भनेर यो संस्था सञ्चालन गर्नुभएको सेवा अहिले प्रदान गर्दै हुनुहुन्छ। खासमा यो इच्छा चाहिँ कसरी आयो? जस्तो कुनै घटनाबाट अभिप्रेरित भएर हो कि या भने स्वतस्फूर्त हामीले गर्नुपर्छ? यो खासमा के कारणले आएको यो? खास यो कुनै घटना देखेर होइन कि हामीले ठाउँ ठाउँमा गइरहेको बेलामा हामी जहाँ पनि लङ्गर चलाएको जस्तो तपाईँको सरदार कम्युनिटीहरूले पनि लङ्गर धेरै ठाउँमा चलाइरहेछन्। हामीले पनि एकचोटि प्रयास गरेर चलाउन किन नसकौँ भनेर त्यही हिसाबले हामीले सुरु गर्न खोज्या हो। अरू कुनै स्वार्थ त्यस्तो थिएन। अथवा विपदमा पनि हामीले बेला बेलामा जस्तो एकचोटि हावाहुरीको बेलामा पनि हामीले 3 दिन 4 दिनसम्म मारवाडी सेवा ट्रस्टको सहयोगले हामीले यो सेवा दिएका थियौँ। विभिन्न ठाउँमा अस्पतालहरूमा हजारौँ जनलाई सेवा दिएका थियौँ। हाम्रो यो गढीमाईको मेलामा पनि हामीले 5 दिनसम्म कन्टिन्यू मारवाडी सेवा ट्रस्टसँग मिलेर सेवा गरेको लाखौँ जनलाई हामीले भोजन खुवाएका हौँ। र भोकैले भोजन पायो भने आत्मालाई धेरै खुसी हुन्छ भन्ने मात्रै हाम्रो इच्छाले गर्दा सुरु गरेको। जस्तो यहाँहरूको यो सेवामा, यहाँले प्रदान गरिरहेको यो सेवामा केवल मारवाडी समुदायकाहरूको व्यक्तिहरू मात्रै हुनुहुन्छ कि या अन्य समुदायका व्यक्तिहरू पनि यसमा सहभागिता छ? हेर्नुहोस्, आर्थिक रूपमा र शारीरिक रूपमा विभिन्न समुदायका मान्छेहरू यसमा सहयोग छन्, तर पनि बढी जस्तो मारवाडी नै छन्। जस्तो अन्य समुदाय भन्नाले को भन्नुहोस्? अन्य समुदाय भनेपछि जस्तो मेरा छोराका स्कुलका साथीहरू है। अब त्यसमा त स्टुडेन्ट भनेपछि त धेरै समुदायका हुन्छन्। अनि त्यस्तै हाम्रा छेउछाउका इष्टमित्रहरू शारीरिक हेल्प गर्छन् हामीलाई। र आर्थिक रूपमा अहिलेसम्म म्याक्सिमम 4-5 जना हाम्रा अग्रज दाजुहरू जुन काकाहरू हुनुहुन्छ, उहाँको सहयोग मैले बेला बेलामा पाइरहेका छौँ। र यो सद्भाव समितिमा हामीले कोहीसँग चन्दा सङ्कलन गरेर कोहीसँग सहयोग मागेर चलाउने हाम्रो कुनै ध्याय होइन। आफैले खुसीले जे आएर यो सद्भावको लागि मेरो तर्फबाट गुप्त रूपमा यति रासन राख्नुहोस् अथवा यति रकम राख्नुहोस् भनेर कसैले दिन आयो भने मात्रै हामीले लिने हो। नभए कोहीसँग यसमा मद्दत माग्ने पनि होइन। जबसम्म हामी आफैले हाम्रा अग्रजहरूको आशीर्वादले चलिरहेछ तबसम्म चलाउने अथवा लिइरहेछौँ। 134 हप्तासम्म हामीले अहिलेसम्म बित्यो। अब आउने शनिबार 135 हप्ता हुन्छ। कतिको सन्तुष्टि हुन्छ त यहाँले गरिब तथा निमुखाहरू, दिनदुखीहरूलाई यसरी सेवा प्रदान गर्दाखेरि? बहुत खुसी हुन्छन् हजुर। अब यो सेवा हेरेर हाम्रा नेपालबाट, अन्य पहाडबाट पनि, अन्य गाउँबाट पनि मान्छेहरू, टुरिस्टहरू आएर यस्तो सेवा देखेर धेरै खुसी हुन्छन्। र काश हाम्रो सहरमा पनि यस्तो कसैले सुरु गर्न सकोस् भनेर हामीलाई धेरै आशीर्वाद दिएर जान्छन्। र हामीलाई पनि लाग्छ कि कहिलेकाहीँ हामी आउटिङमा पनि यो सेवा गर्न पाए हामीलाई अलिक खुसी हुन्थ्यो। वीरगञ्ज बाहिर पनि गर्न पाए हामीलाई अलिक खुसी हुन्थ्यो। विचार गरेछौँ, अब कुन दिन त्यो सफलता पाउँछ त्यो हेर्दै मन सन्तुष्ट हुन्छ। मन सन्तुष्टि हुन्छ। जस्तो तपाईँहरूले यो तपाईँको संस्थाले
यो सेवा प्रदान गरिरहँदा तपाईँको यो शनिबारको होइन प्रत्येक शनिबारको दिन तपाईँले भोजन वितरण गर्ने गर्नुहुन्छ। खासमा त्यो दिनभरिमा कतिजना व्यक्तिहरूले भोजन ग्रहण गर्ने गर्छ? हेर्नुहोस्, मैले अघि पनि भनेको थिएँ, लकडाउनभन्दा पहिला हाम्रो होइन, पछिल्लो समयमा अहिलेको समयमा हामीले हामीले लकडाउनभन्दा पहिला बफे सिस्टममा खुवाइरहेको थियौँ। लाइन लाएर भरपेट जति इच्छा छ खानुहोस् भनेर भन्थ्यौँ। तर अहिले कोरोनाको सङ्क्रमणको डरले भनौँ अथवा सेफ्टीको लागि भनौँ, हामीले लन्च प्याकेट नै खुवाउने गरेका छौँ। अनि बच्चाहरू बालबालिकाहरूलाई सानो प्याकेट र वृद्ध व्यक्तिहरूलाई ठुलो प्याकेट र एक प्याकेटले नभ्याउन सक्नेकोलाई हामीले 2 प्याकेट 3 प्याकेटसम्म पनि प्रदान गरेका छौँ। र अहिले एभरेजमा पहिलाको सुरुमा धेरै कम भएका छन्, 300-350 जना प्याकेट प्रत्येक शनिबार जान्छ। जस्तो यो भोजन ग्रहण गर्नका लागि कहाँबाट मानिसहरू आउँछन् त? हेर्नुहोस्, भोजन ग्रहणको लागि बाटो हिँड्ने बटुवाहरू, कुरुवाहरू, धेरैजसो रिक्सावालाहरू, ठेलावालाहरू र दैनिक माग्ने मन्दिर अगाडि माग्ने अथवा घुमी माग्नेहरू र धेरै यस्ता परिवारहरू पनि छन् कि एक साको लागि पनि अप्ठ्यारो छन्। उनीहरूलाई थाहा छ यहाँ घर अगाडि शनिबार हामीले बिहान भरपेट खाना पाउँछौँ भनेर धेरै आश लिएर आउँछन्। र प्राय जसो बाहिर इन्डियाबाट आएरका टुरिस्टहरू पनि प्रसाद सम्झेर हामीले पनि यो भोजनलाई भोजन नभनेर हामीले दादीजीको प्रसाद भनेर हामीले, जस्तो हाम्रो कुलदेवी रानी सती दादी हुनुहुन्छ, दादीजीलाई हामीले भोग पनि लगाउँछौँ। प्रत्येक शनिबार खाना बनाएर भोग लगाएर अनि यो सेवा सुरु गर्छौँ। दादीजीको प्रसाद भनेर खुवाउँछौँ। त्यसले अरू राम्रा मान्छेहरू पनि प्रसादको रूपमा यसले खाने गर्छन्। कस्तो विशेष कस्तो खालको आउँछन् त भनेपछि बाहिरबाट आएका टुरिस्टहरू अथवा हाम्रै साथीभाइहरू अथवा भनौँ न छरछिमेकीहरू प्रसादको रूपमा प्रसाद खान पाए सन्तुष्टि हुन्छ भनेर लिने गरेछन्। जस्तो तपाईँहरूको यो सेवामा खास गरी यस्ता मानिसहरूलाई हामी खुवाउँछौँ भनेर चाहिँ एउटा मापदण्ड तोक्नु भएको छ कि छैन? होइन, मापदण्ड भनेको यस्तैलाई खुवाउँछौँ अरूलाई खुवाउँदैनौँ भन्ने त्यस्तो मापदण्ड छैन। जोसुकै पनि यो सेवा लिन सक्छन्। र केही यस्ता पनि मानिसहरू छन् जो हिँडेर आउन सक्दैनन्। त्यसमा मेरा छोराका साथीहरू, मेरा छोराहरू मिलेर बाइकले 10 प्याकेट 20 प्याकेट 25 प्याकेट उनीहरूका घर दैलोमा पुर्याएर पनि आउँछन्। र लगभग सबलाई थाहा छ कि फोन नम्बर समेत थाहा छ। कसैले त्यस्तो आवश्यक छ भने फोन पनि गर्छन्, सर 5 प्याकेट यहाँ हामीलाई पठाइदिनुहोस्, हामी आउन सक्दैनौँ, टाढा छौँ। हामीले बाइकबाट पठाएर पनि सेवा दिने गरेछौँ। जस्तो तपाईँहरूको यो पुण्य काममा त पक्कै पनि खर्च त हुन्छ नै, र एकपटकको यो कार्यक्रम गर्दाखेरि कतिको खर्च लाग्छ? हेर्नुहोस्, अहिले कोरोना काल पछि अब यो जब इजी डेजहरू आए त्यसपछि खर्च अलि घटेको छ। लगभग एकपटकमा 15,000 जतिको खर्च आउँछ एक शनिबार। कोरोना कालभन्दा पहिला प्रत्येक शनिबार 30,000, 28,000, 32,000 खर्च आउँछ। प्रत्येक कार्यक्रममा 30,000 जति पहिला आउँथ्यो र अहिले एभरेजमा 15 आइरहेछ। अनि यो खर्चहरू चाहिँ कसरी जोखो गर्नुहुन्थ्यो तपाईँले? हेर्नुहोस्, भने नि हामीले यो गुप्त दानको रूपमा हामीले जतिजना छौँ यसमा 5 जना 6 जना हामीले चलाइरहेछौँ। नाम लिन मिल्दैन, तर यसमा मैले भने मेरा अग्रज, मेरा काकाहरू, मेरा दाईहरू वीरगञ्जै मारवाडी समुदायकै छन्। उहाँहरूको निरन्तर उहाँले आफैले ल यो सेवामा मेरो पनि यति यो राख्नु र अगाडि पनि कहिले केही त्यस्तो पर्यो भने मलाई भन्नु, हामी सहयोग गर्न तयार छौँ भनेर मलाई साथ दिँदै आएका छन्। नाम त लिन अलि अप्ठ्यारो नै छ र म फ्रन्टमा उभिएर सबै भनौँ न व्यवस्थापक भएकोले मेरो नाम अगाडि आइरहेछ। अन्यथा अरू कसैको नाम हामीले यसमा मिल्दैन। त्यही भएर यसको नाम नै सद्भाव समिति राखेको। कुनै निजी संस्थाको नाम राखेका छैनौँ, मारवाडी समुदाय राखेका छैनौँ, नारायणी समुदाय राखेका छैनौँ, केवल समुदाय समिति, सद्भाव समिति। त्यसले गर्दा जोसुकै पनि आएर जोड्न सक्छौँ। धेरैजना आउँछन् हामीलाई। अब हामीले ओपन खुवाउँदाखेरि हामीले सहयोग गर्ने, हेल्प गर्ने साथीहरू, दाजुभाइहरू धेरै आएर उभिदिन्थेन्। 3-3 घन्टा 4-4 घन्टा व्यवस्थापन गर्न अलिक सहयोग पुर्याउँथ्यो। धेरै खुसी लाग्थ्यो, उहाँहरूलाई पनि धेरै खुसी लाग्थ्यो। महिलाहरूको पनि सहभागिता होला? महिलाहरूको पनि सहभागिता हुन्छ। र पारिश्रमिक रूपमा मेरो ओन फ्यामिलीको धेरै सपोर्ट मैले पाएको छु। मेरो श्रीमतीले पनि तरकारी, मैले यसमा ज्यालादारी मान्छे 1 जना मात्रै राखेको छु भाडाहरू मुस्काउने। बाँकी सबै काम मेरो आफ्नै परिवारका मान्छेहरू, जस्तो मेरो श्रीमती तरकारी काट्ने, केलाउने,
मरमसलाहरू पनि आफै होलसेलमा ल्याएर हामी कर्के ल्याएर पिसाउने टिटाउने गर्छौँ। एकदम फ्रेस खाना। यस्तो खाना छ कि त्यो खाना हामी पनि खान्छौँ, हाम्रा परिवारका मान्छे पनि खान्छन्। कसैलाई यो नहोस् कि आफूलाई राम्रो खाँदो होला, हामीलाई कस्तो खाएर हामी उनीहरूको अगाडि नै बसेर खान्छौँ कि उनीहरूलाई प्रोत्साहन पाओस्, खानु राम्रो छ, खानु मिठो छ भनेर शुद्ध तरिकाले अहिलेसम्म सेवा दिँदैछौँ। जस्तो कोरोना कालको बेलामा मुलुक लकडाउनमै थियो, यो लकडाउनको अवधिमा पनि यहाँले चाहिँ सेवालाई निरन्तरता दिनुभयो। खास कसरी दिनुभयो त त्यति बेला? होइन, मलाई स्थानीय सपोर्ट पाएको थियो। हाम्रा मेयर साहब विजय सरावजीको पनि सपोर्ट पाएको थियौँ, हाम्रा सिडिओ साहबजीको पनि सपोर्ट पाएको थियौँ, हाम्रा एसपी साहबजीको पनि सपोर्ट पाएको थियौँ र स्थानीयवासीहरूको पनि मैले सपोर्ट पाएको थियौँ। मैले पास पाएको थियौँ। 3 जना 4 जना हाम्रो सहयोगी साथीहरूले पनि सपोर्ट गरेका थियौँ। हाम्रो त्यति बेला तपाईँले सेवा प्रदान चाहिँ कसरी गर्नुभयो? बाइकमा प्याकेट एकचोटिमा 100 प्याकेट 150 प्याकेट लिएर घर दैलोमा गइकन पुर्याउँथौँ। घर दैलोमै गएर? घर दैलोमै पुर्याउँथौँ। र हाम्रो यहाँ मारवाडी या हाम्रो रानीसती मन्दिरको किचन हामीले युज गरेका थियौँ र त्यहाँ गेटभित्र हामी प्याकेट तयार राख्छौँ। जो आफैले आएर लिनु खोज्छन् तिनीहरूलाई पनि हामीले त्यहीँबाट भोजन व्यवस्था गरेँ। यहाँले फेरि त्यति बेला चाहिँ एफएमहरूमा चाहिँ आफ्नो नम्बरहरू पनि? एफएममा नम्बर दिएको थियौँ र एफएममा पत्रिकामा नम्बर चाहिँ जुन पत्रिका निस्किरहेको थियो अथवा फेसबुक मार्फत नम्बर हाम्रो ठाउँ ठाउँमा पोस्टर टाँस्ने नम्बरको निःशुल्क भोजन आवश्यकले फोन गर्नुहोस् 4 वा 5 वटा नम्बर दिएको थियौँ। त्यसले गर्दा हामीले धेरै सपोर्ट पायौँ र त्यो सेवा दिन हामी सफल भयौँ। मैले यहाँ क्वारेन्टाइनमा बसेकाहरूलाई पनि हाम्रा मेयर साहबजीको सहयोगले मैले सबै ठाउँमा सेवा प्रदान गरेकै हुँ। जस्तो हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीले केही समय अघि अब हाम्रो देशमा कोही पनि भोका नाङ्गाहरू हुँदैन भनेर घोषणा गर्नुभएको थियो र अब तपाईँलाई यो 3 तहको सरकार भयो, जस्तो सङ्घीय, प्रदेश र स्थानीय सरकारमध्ये कसैले आएर तपाईँको यो कार्यलाई सपोर्ट गर्यो या भने हामी पनि अब यसमा सहभागिता हुन्छौँ भनेर त्यस्तो खालको केही प्रोत्साहन गर्यो कि गरेन? होइन, हेर्नुहोस्, यो हामीले जुन सेवा हामीले दिइराखेका छौँ यो हाम्रो सङ्कल्पै हो कि हामी कोहीसँग यस्तो कुनै संस्थासँग कुनै किसिमको सपोर्ट नलिउँ। हामीलाई आशीर्वादको सपोर्ट मात्रै चाहिन्छ, हामीलाई हौसला बढाउने सपोर्ट मात्रै चाहिन्छ। अरू कुनै सहयोग हामीलाई सपोर्ट कुनै संस्थाबाट हामीले आशै गरेका छैनौँ र आएको पनि छैन। जबकि यो तपाईँहरूले गरिरहेको यो सेवा यो स्थानीय सरकारको चाहिँ दायित्वमा पर्दछ, तर स्थानीय सरकारले पनि व्यवस्था गरिरहेको छ। स्थानीय सरकारले बेला बेलामा मलाई हौसला सपोर्ट गरेकै हुन् हाम्रा मेयर साहबले र विपदको बेलामा यो ठाउँमा गर्न सक्छौँ भने गर, हामीबाट जे सहयोग हुन्छ गर्छौँ भनेर आश्वासन स्थानीय सरकारबाट मैले पाएको हुँ, नपाएको होइन र अरू कुनै संस्थाबाट। तर पूर्ण रूपमा कतिको सपोर्ट पाउनु भएको छ त? पूर्ण रूपमा त हामीले आशै गरेका छैन र पाएको पनि छैन। पाउनु भएको छैन, ठिकै छ। अहिले जस्तो अब पछिल्लो समयमा हेर्ने हो भने चर्चित बन्नको लागि सबैभन्दा सजिलो भनेको यति बेला समाजसेवा नै बनेको छ। यो यहाँलाई पनि पक्कै पनि थाहा होला। हजुर। कतै तपाईँको पनि उद्देश्य अलि चर्चामा हुन पाइन्छ कि भनेर यो सेवामा लागि पर्नु भएको त होइन? होइन, हेर्नुहोस्, यो कुरा चाहिँ तपाईँले सोध्नुभएको ठिकै हो। यो मैले चलिरहेको 134 हप्ता भयो। 134 हप्ता भनेपछि लगभग 2.5 वर्ष नागिसक्यो है। यो मेरो यो सेवा देखेर अरू पनि हाम्रा साथीहरूले प्रयास गरेका थिइन्। कसैले 10 हप्ता चलाएर फेसबुकमा अपडेट गरेर बन्द गऱ्यौँ, कसैले 15 हप्ता चलाएर बन्द गऱ्यौँ र हाम्रो प्रचार गर्ने भ्यू अथवा पब्लिसिटीमा आउने भएको भए हाम्रो यति लामो चल्न सक्दैन। हेर्नुहोस्, यति लामो चलाउनुको मतलब मेहनत, आफ्नो इच्छा र सङ्कल्प लिएर मात्रै चलाएको हो। प्रचारको यसमा हामीलाई कुनै आवश्यकै छैन। अब यो सेवा लिन ठाउँ ठाउँबाट मान्छे आउँछन्, सबलाई थाहा छन् कुन तरिकाले खुवाउँछौँ हामी, कतिको शुद्धता खुवाउँछौँ र फेरि उही नै आउँछन्। प्रचारको लागि हो भने त आउँदैनन्, किनभने क्वालिटीमा फरक हुन्छ प्रचारको लागि भयो भने। यो हाम्रो आफ्नो आत्मसन्तुष्टिको लागि मात्रै गरेको हुन्, कुनै प्रचार उचारको लागि पब्लिसिटीको लागि हामीले गराएनौँ। जस्तो यहाँ एउटा समाजसेवी पनि हुनुहुन्छ होइन, अब समाज सेवालाई हिजो र आजमा तुलना गर्ने हो भने यसलाई कसरी गर्नुहुन्छ यदि व्याख्या गर्नुपर्ने हो भने? अहिलेको समाजसेवा कस्तो छ त विगतकोलाई लिएर? समाज चाहिँ हेर्नुहोस्, हाम्रो समाज वीरगञ्जको राम्रो छ, सेवा गर्ने खालका समाज हुन्। तर यसैमा कतै कतै राजनीति पनि पस्छन्, कसैले आफ्नो स्वार्थको लागि पनि गर्छन्। सबैजना आफ्नो स्वार्थको लागि गर्छन् भन्ने यो कुरा म मान्दिनँ।
तर समाज त पहिला पछिल्लो समयमा आएर त समाजसेवा पनि यति बेला स्वार्थ बनेको छ नि त, आफ्नो व्यक्तिगत स्वार्थको लागि होइन, चर्चामा आउनको लागि गर्छन्। जस्तो भने यो कुरा तपाईँले सोध्नुमा मलाई एउटा कुरा याद आयो। हुरी बतासको बेलामा 2-3 दिन बिर्गन धेरै रिस भएको थियो है। मलाई कुनै हाम्रो मेरो साहबज्यूकोबाटै रिक्वेस्ट आयो गर्न सक्छौँ भने हामी अस्पतालमा धेरै बिरामीहरू आएछन्, हजारौँको सङ्ख्यामा आएछन्, तपाईँ सेवा दिन सक्नुहुन्छ भने दिनुहोस् भने भए हामीले 2 घन्टामै खाना भोजन तयार गरेर ठाउँ ठाउँ अस्पतालमा हामीले पुर्यायौँ। त्यहाँ चाहिँ राजनीतिक दलका साथीहरूले ल खाना जिम्मा लगाउनुहोस्, तपाईँ जानुहोस्, हामी आफै बाँड्छौँ र ब्यानर लगाएर फेसबुकमा जथाभावी प्रचार गरेर हामीले खानाको म्यानेज गऱ्यौँ भनेर। तर हामीलाई त्यो पब्लिसिटी चाहिन्थ्यो, हामीले खाना जिम्मा लगायौँ, आयौँ। हाम्रो काम थियो सेवा प्रदान गर्ने, हामीले गऱ्यौँ। र प्रचार गर्नेले पब्लिसिटी लुट्नेले पब्लिसिटी लुट्यौँ। त्यस्ता पब्लिसिटी लुट्ने मान्छेहरू पनि छन्, नहुने होइन। र हाम्रो पनि यो फेसबुक अपडेट हामी प्रत्येक सप्ताह गर्छौँ, आज यति हप्ता भयो भनेर। बाँकी अरू कुनै कसैको नाम पब्लिसिटी अनुहार चाहिँ देखाएका छैन मैलेसम्म। जस्तो अहिले पछिल्लो समयमा सामाजिक सञ्जालमा यो सेवा सहयोगहरू गर्ने चाहिँ फेसबुक पोस्टहरूमा चाहिँ हामी धेरै देखिरहेका छौँ र यसले चाहिँ के प्रश्न पनि गर्छ भनेपछि नेपालमा अब पछिल्लो समयमा समाजसेवीहरू कति छ भनेर पनि हामी यसले चाहिँ प्रश्न पारिरहेको छ। अब तपाईँको हिसाबमा यो समाजसेवा चाहिँ गुप्त रूपमा गर्नुपर्छ कि होइन, प्रचार प्रसार गरेर गर्नुपर्छ कि कस्तो गर्नुपर्छ? होइन, सेवा चाहिँ तपाईँ गर्नुहोस्, सेवाको प्रचार भयो भने अरूले पनि सेवा गरौँ भनेर मनमा भावना आउँछ है। तर मैले फलानुलाई यति यो सेवा दिएँ, मैले फलानुलाई यो सेवा दिएँ भन्ने त्यो चाहिँ प्रचार गर्नु गलत हो। तर सेवा गरेको प्रचार हुनुपर्छ। हेर्नुहोस्, आज भनौँ न यो वीरगन्जमा सद्भाव समितिले निःशुल्क भोजन गराउँदैछ सुनेर नारायणघाटमा पनि मेरा साथीहरूले त्यहाँ सुरु गरेका थियौँ। केही दिन, धेरै दिनसम्म चलाउन सकेनन् तर सुरु गरेका थियौँ। काठमाडौँमा पनि मेरा चिनेकै मान्छेहरूले सुरु गरेका थियौँ, धेरै दिन चलाउन सकेनन् तर सुरु प्रयास त गरेकै हुन्। त्यो प्रचारले नै प्रयास हुन्छ। हेर्नुहोस्, मान्छे सबैलाई समाजमा म केही गर्न सक्छु भन्ने मान्छेमा इच्छा हुन्छ। तर मान सम्मानको लागि पनि यति बेला प्रचार त भइरहेकै छ। मान सम्मानको लागि पनि प्रचार भइरहेको हुन्छ। तर सेवा भनेको निस्वार्थ हुनुपर्छ, प्रचार कुनै आवश्यक छैन। तर सेवा भएको कुराको प्रचार हुनुपर्छ। त्यसले गर्दा अरूको मनमा पनि मैले यो सेवा गर्न पाएँ, हामीले पनि यो गर्न पाए धेरै बेस हुन्थ्यो भन्ने कुरा यसको लागि मैले बुझाएको छु। जस्तो यहाँ अघि भन्नुभयो समाजसेवामा पनि राजनीति प्रवेश गरेको छ भनेर होइन। समाजसेवा भन्नाले भन्दा पनि अब सबै क्षेत्रमा राजनीतिको हस्तक्षेप भइसकेको छ। अब समाजसेवामा पनि सुरुवात भइसक्यो। अब यसले एउटा नकारात्मक या भने सकारात्मक कस्तो खालको अवस्था सृजना गर्छ? हेर्नुहोस्, बुझ्नेले यो नकारात्मक हो यो सकारात्मक हो, सबै राजनीति भनेको पनि समाजको सेवा नै हो, सेवा नै हो होइन। अब तपाईँले पब्लिसिटीको लागि गर्नुभएको कि तपाईँको आफ्नो मनले गर्नुभएको यो बुझ्नेले बुझिहाल्छन्। त्यसको लागि हामीले बुझाइराख्नु पर्ने आवश्यक हुँदैन होइन। तर यो समाजसेवामा पनि जुन प्रकारले राजनीति प्रवेश गरेछ नि, यो नकारात्मक हो कि यो राम्रो हो नराम्रो हो के हो? नकारात्मक त हेर्नुहोस् भन्न मिल्दैन, सकारात्मक त हुँदै होइन, दुईटै कुरा हो। अब यसको कुनै पछि लिएर म बोल्छु भने हुनसक्छ कसैलाई मेरो कुराबाट अलि चित्त नबुझोस्, त्यही भएर म त्यो सम्बन्धमा नकारात्मक सकारात्मक लागि म बोल्दिनँ। नकारात्मक हुँदै होइन र सकारात्मक पनि छैन। स्वार्थले हो भने सकारात्मक छैन। अब जसले जस्तो सोच्छ। अब अन्त्यमा है छोटोमा यहाँ समाजसेवी हुनुहुन्छ। अब एउटा समाजसेवी कस्तो हुनुपर्छ त? उसको दायित्व कस्तो हुनुपर्छ यो बारेमा अलि भनिदिनुहोस् न छोटोमा है। हेर्नुहोस्, समाजसेवी तपाईँले भन्नुभयो नि, मैले सेवा गरेको कुरालाई अरूले पनि समाजसेवा नै भन्छन् होइन। तर समाजसेवी मतलब बनाउनु छैन क्या मलाई। मेरो इच्छा छ म यो सेवा गरौँ, मलाई खुसी हुन्छ, त्यसको लागि गरेको। र समाजसेवी भनेर प्रचारको लागि पनि समाजसेवी हुँ भनेर त्यसको आवश्यकता छैन। तर भन्नेले समाजसेवी भन्छन्, समाजसेवी हुनुपर्छ। यति गरेर पनि समाजसेवी भन्छन् भने समाजसेवी सुन्न पनि ठिक लाग्छ। र समाजसेवी भनेको एउटा राम्रै कुरा हो। स्वार्थ छैन भने समाजसेवी भएको राम्रै कुरा हो। स्वार्थ छ भने समाजसेवी त ढकोसला हुन्छ। त्यो कुरा समाजसेवी बन्नु नै बेकार हो। हस्त हाम्रो कार्यक्रमसम्म आइदिनु भयो, हामीलाई समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार। दर्शकवृन्द, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो वीरगन्जका एक समाजसेवी रमेश चाटिया। हस्त
वीरगञ्जकै चर्चित होटल मकालु प्राइभेट लिमिटेडमा छायाङ्कन गरिएको प्रदेश बहस कार्यक्रमको समय सकिएको छ। पुनः अर्को साता फरक पात्र र सन्दर्भको साथमा उपस्थित हुने नै छौं। आजलाई बिदा दिनुहोस्। नमस्कार। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।